नमस्कार साथीहरू, यही मिति 2079 साल असार 6 गते नेपाल सरकारले दोस्रो गौतम बुद्धका नामले परिचित मानवतावादी अभियन्ता जय पृथ्वी बहादुर सिंहलाई नेपालको 18 राष्ट्रिय विभूति घोषणा गरेको छ। यो सँगै नेपालमा अब राष्ट्रिय विभूतिको संख्या 18 पुगेको छ। आजको यस भिडियोमा हामी बहुआयामिक छवि बनाएका नेपालको इतिहासमा शिक्षाका पिता अर्थात् फादर अफ एजुकेशन मानिने जय पृथ्वी बहादुर सिंहको बारेमा चर्चा गर्नेछौँ। जय पृथ्वी बहादुर सिंहको जन्म विक्रम सम्वत 1934 भाद्र 7 गते बझाङ जिल्लाको सदरमुकाम चैनपुरमा भएको थियो। उनी बझाङगी राजा विक्रम बहादुर सिंह र रानी रुद्रकुमारीका जेठा सन्तान थिए। आफ्नो अक्षर आरम्भ बझाङ दरबारमै गरेका उनले थापाथली दरबार स्कुल हुँदै दरबार हाई स्कुलबाट आफ्नो माध्यमिक शिक्षा पुरा गरेका थिए। म्याट्रिकुलेसन अर्थात् हालको एसईई जस्तै बोर्डको परीक्षा दिन त्यति बेला भारतको कलकत्ता विश्वविद्यालय जानु पर्दथ्यो। विक्रम सम्वत 1951 उनले कलकत्ता विश्वविद्यालयबाट म्याट्रिकुलेसन पास गरे। पछि इलाहाबाद कलेजबाट समाज विज्ञानमा आइए गरेका सिंहले विक्रम सम्वत 1962 कलकत्ता विश्वविद्यालयबाटै कानूनमा स्नातकसम्मको अध्ययन पुरा गरे। भनिन्छ यिनका बुवा विक्रम बहादुर सिंहसँग तत्कालीन राणा प्रधानमन्त्री वीर शमशेरको खटपट परेपछि वीर शमशेरले विक्रम बहादुर सिंहलाई पदच्युत गरी जय पृथ्वी बहादुर सिंहलाई 12 वर्षको उमेरमा बझाङको राजा घोषणा गरेका थिए। राणाहरूसँग माओली सम्बन्ध भएकाले यिनको शिक्षा राणाहरूका छोराछोरी सरह नै भएको थियो। 15 वर्षको उमेरमा चन्द्र शमशेरकी छोरी खगेश्वरीसँग यिनको विवाह भयो। जय पृथ्वी बहादुर सिंह आफू राजपरिवारमा हुर्किए तापनि जनताको अवस्थाबारे चिन्तित थिए। उनी जनताको हकहित र शिक्षाको लागि केही गर्न चाहन्थे। साधारण जनताका छोराछोरी पनि पढ्न पाउन् भन्ने उनको चाहना थियो। त्यसै हेतुले उनले अक्षराङ्क शिक्षा नामक पुस्तक प्रकाशन गरे। नेपाली भाषाको यो पहिलो पुस्तक थियो। पछि बालबोध, ज्ञानमाला र श्रोता दर्पण नामक पुस्तकहरू पनि लेखे। जनताका छोराछोरी पढाउन उनले काठमाडौँको नक्साल स्थित आफ्नै घरमा सत्यवादी पाठशाला सुरु गरेका थिए। तर राणाहरूले उनलाई पढाउन दिएनन्। पछि यही सत्यवादी पाठशाला उनले बझाङमा खोले। बझाङमा पनि उनले थुप्रै सुधारका कामहरू गरेका थिए। विभिन्न जेहेन्दार विद्यार्थीहरूलाई छात्रवृत्ति दिएर पढ्न पठाउने, कृषि औजार तथा कपडा कागज उद्योगहरू खोल्ने, स्वतन्त्र न्यायालय स्थापना गर्नुका साथै कलकत्ताबाट आयुर्वेदिक डाक्टरहरूलाई विभिन्न औषधालयहरू पनि निर्माण गरेका थिए। त्यसै गरी मुलुककै पहिलो पत्रिका गोर्खा पत्रको सुरुवात पनि उनले नै गरेका थिए। तत्कालीन राणा प्रधानमन्त्री देव शमशेरसँग मिलेर उनले गोर्खा पत्रका सञ्चालक तथा प्रधान सम्पादक भई साप्ताहिक रूपमा प्रकाशन सुरु गरेका थिए। नेपालको इतिहासमा पहिलो प्रधान सम्पादक पनि जय पृथ्वी बहादुर सिंहलाई नै मानिन्छ। विक्रम सम्वत 1964 उनी तत्कालीन भारदारी अड्डाका प्रमुख अर्थात् हालको सर्वोच्च अदालतको प्रधान न्यायाधीश समान पनि बनेका थिए। न्याय प्रमुख हुँदा उनी अडिग र निष्पक्ष ढङ्गबाट कार्य सम्पादन गर्दथे। तर बिस्तारै राणाहरू उनको बाटोको तगारो बन्न थाले। उनका ससुरा चन्द्र शमशेरले पनि मुद्दा हेरफेर गर्न दबाब दिन थाले। चन्द्र शमशेरले भनेको नमान्दा ससुरा ज्वाइँबेच खटपट बढ्न थाल्यो। त्यसपछि उनी सपथोक त्यागेर निर्वासित जीवन जिउन बाध्य भए। नेपालमा मात्र नभएर जय पृथ्वी बहादुर सिंहको योगदान विश्व समुदायमा पनि उल्लेख्य रहेको छ। मानवतावादका अभियन्ताका रूपमा पनि चिनिने जय पृथ्वी बहादुर सिंहले विश्व शान्ति र भातृत्वका लागि महत्वपूर्ण योगदान दिएका छन्। विभिन्न एसियन, युरोपियन तथा अमेरिकन देशहरूमा पुगी मानवतावाद र विश्व भातृत्वका लागि सन्देशमूलक भाषणहरू दिएका थिए। त्यति मात्र नभई विभिन्न देशका युद्धग्रस्त क्षेत्रहरूमा गई पीडितहरूको उद्धार कार्यमा पनि उनी त्यत्तिकै सक्रिय थिए। निर्वासित जीवन बाँचे तापनि
विभिन्न देशहरूमा पुगी मानवतावादका लागि आफ्नो योगदान र भूमिकाबाट पछि नहट्ने महान व्यक्तित्व जय पृथ्वी बहादुर सिंहको मृत्यु विक्रम सम्वत 1997 असोज 1 गते भारतको बेङ्गलोरमा भएको थियो। एउटा असल शिक्षक, लेखक, पत्रकार, वकिल, अभियन्ता र राजाका रूपमा आफ्नो छवि बनाएका उनलाई हाम्रो देशको विभूतिका रूपमा सम्मान गर्न पाउनु हाम्रो गौरव हो। यस्तो महान व्यक्तित्व हरेक पिँढीका लागि प्रेरणाका स्रोत हुन्। साथीहरू, भिडियो सम्बन्धी केही प्रतिक्रिया भए कमेन्ट गर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनुहोला। जय नेपाल।